Hello, Sabajan and Namaskar Vandansu, Meranam Sunam Rumba, Karuna Buddhism Center Nepal YouTube channel, Mam of Heri Punitapolai, and his Sakat Gansu. This taker as a male ferry or to be sale lira, YouTube Makosu, as a good besides in my Kivan as Ansu on the Kiri, any Yota Ramro Sobdasa, just the Shuloka Yodasa, Motele Basan Gansu Paila, Samba Sangna, Sadan Lamian Sam, Samba Nyena, Sadan Lamian Yen. Tamje Sambasanga Ragle Chir Takpar Sambasanga Beber Jab and Vikosa. You give on a cojada on the Kiri, Edi, Tapaiko Sauce, Ramro Sabane, Samsar Ramro Dixare, Edi Tapaiko Sauce, Golot Sabane, Tapile Samsare, Naramro Dixab and Nonsa. Tesaile, Ani Ramro Naramro Dixnu Vanesi, Afno Sauce, Mabarpane, Vikokara Negada, Sadeva, Ramro Sauce, Poundokolagi, Atava, Utpati Gurnokolagi, Prat Naganos, Manuvaiko. साधारणतया हामी सबैले थाहा छ जो मान्छे असल छ जुन ठाउँमा राम्रो मान्छेहरु छ त्यो ठाउँ चाहिँ प्राय जस्तो अब हरेक कुराहरु एकदमै राम्रो जस्तो कि स्वच्छ वातावरण त्यस्तै गरेर अनि झै झगडा कम हुने खालको हैन हामी सबैले प्राय त्यो देखिराकै कुरा हो त्यसैले अब राम्रो मन उत्पत्ति गर्न त अति नै जरुरी छ र बौद्ध धर्मको हिसाबबाट हेर्ने हो भने बौद्ध धर्मको मेन सिद्धान्त अथवा मेन वहाँहरुले जुन धर्म मान्नुको मेन कारण नै अनि राम्रो मनको उत्पत्ति गर्नको लागि हो जसले हामी भनिन्छ बोधिचित्त बोधिचित्त उत्पत्ति गराउनको लागि नै हामीले चाहिँ अनि धर्मको अभ्यास गरिरहेको हुन्छौं र यही कुरालाई आज म यदि तपाईको सोच राम्रो छ भने संसार राम्रो देखिन्छ अथवा संसार राम्रो हुन्छ यदि तपाईको सोच गलत छ भने अनि संसार पनि तपाईले नराम्रो देख्छ त्यो कुरालाई चाहिँ म तपाईहरुलाई एउटा कथाको मार्फत सुनाउन चाहन्छु एक समयको कुरा हो भगवान बुद्ध अनि मगधतिर बसिरहनु भएको समय हो र त्यतिखेर चाहिँ के भइछ त भन्दाखेरि भगवान बुद्ध मगधमा बसिरहनु भएको बेलामा ती मगधका राजाले चाहिँ भगवान बुद्धलाई अनि आफ्नो सबै अनुयायीहरूलाई लिएर तपाई मेरो दरबारमा एक पटक भोजन दानको लागि आइदिनुहोस् भनेर अनि अनुरोध गर्नु भएको रहेछ र त्यसरी नै अनि भगवान बुद्धले पनि त्यो अनुरोधलाई स्वीकारेर अनि भगवान बुद्ध चाहिँ भोजन दानको लागि त्यहाँ जानु भएछ अनि त्यही त्यतिखेरको समयमा दुई जना पण्डितहरू पनि भिक्षा माग्दै अनि हिनेर त्यही दरबारमा ठ्याक्क आइपुग्यो गरेछ क्यारे अनि त्यहाँ देखि त्यो दुई जना पण्डितहरूले चाहिँ अनि राजा भनम न त्यो दरबारमा अनि भिक्षा दान माग्दाखेरि अनि आज चाहिँ मैले भगवान बुद्धलाई यहाँ भोजन दानको लागि बोलाएको छु त्यसैले आज पहिला भगवान बुद्धलाई अनि भोजन दान नदिएसम्म म अरूलाई अनि दीक्षा दिन सक्दिन र दिन पनि भन्नुभएछ क्यारे हैन र त्यसरी नै अनि त्यहाँ देखि त्यहाँ मगधको राजाले चाहिँ अनि भगवान बुद्ध लगायत उहाँका चेलाहरू सबै जनालाई चाहिँ अनि भोजन दान दिनु भएर अनि सबै सकिसकेपछि त्यहाँ देखि अन्तमा जो भिक्षा माग्नको लागि दुई जना पण्डित आउनु भएको थियो अनि उहाँहरूलाई भिक्षा दिएर पठाउनु भएछ र त्यसपछि त्यो दुई जना पण्डितहरू चाहिँ अनि आफ्नो बाटोमा कुरो गर्दै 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 त्यसरी अगाडि बढ्दै गएछ र जाँदा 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 दुई जना पण्डितहरुमा चाहिँ के कुरा चलेछ भन्दाखेरि नि एउटा पण्डितले चाहिँ यसो भनेछ यदि म पनि यो राजा जस्तै धन सम्पत्तिले प्रशस्त भएको भए मैले पनि भगवान बुद्ध र उहाँका सबै चेलाहरुलाई बोलाएर निमन्त्रण गरेर अनि मैले पनि यसरी भोजन दान दिन्थे भनेर भन्नुभएछ हैन उहाँले पनि भोजन दान दिन्थ्यो भन्नुभएछ र त्यसपछि अर्को चाहिँ फेरि अर्को चाहिँ पण्डितले चाहिँ के भनेछ भन्दाखेरि यदि म चाहिँ यो राजा जस्तै जुन चाहिँ अब यो सबै चीजहरूलाई अधिकार जमाउन सक्ने खालको भइदिएको भए मैले यो टुप्पी नभएको भिक्षुहरूलाई चाहिँ सबैलाई काटेर मारिदिन्थे भनेर त्यसरी भन्नुभएछ र त्यसपछि त्यो दुईजना त्यसो भन्दै आफ्नो बाटोमा गएछ क्यारे र त्यसपछि अब आफ्नो कर्मको फल भनम अथवा भाग्य लेखा भनम के भएछ त भन्दाखेरि त्यो जुन भगवान बुद्ध र उहाँका अनि अनुयायीहरूलाई नराम्रो सोच्थे अथवा नराम्रो भनेको थियो जस्तो कि अब म चाहिँ यदि राजा भइदिएको भए मैले सब बुद्ध भगवान अथवा उहाँको जति पनि त्यो टुप्पी नभएको यो अनि भिक्षुहरू सबैले चाहिँ मैले काटेर मारिदिन्थे भनेको थियो उहाँ चाहिँ अनि भिक्षा माग्दै हिँड्ने क्रममा एक समय त्यो भनौँ न एक समय चाहिँ दरबारको बाहिरतिर त्यतै कतै अब रोडतिर यसो सुत्न पुगेछ क्यारे अब रातिको बेलामा चाहिँ उहाँ त्यतै रोडतिर सुतेछ तर सुत्दाखेरि अनि अचानक
त्यहाँको जुन अब गाडाहरू आएर अनि बिचाराको उहाँको चाहिँ घाँटी नै छिनेर त्यहीँ मऱ्यो भन्नुहुन्छ होइन त्यो खास के कारणले भएको त भन्दाखेरि चाहिँ उहाँको त्यतिखेरको सोच जुन गलत थियो त्यो गलत सोचको कारणले गर्दा नै अब जसरी उहाँले चाहिँ अरूको घाँटी रेटेर मारिदिन्थे भनेको थियो अनि अन्तमा गएर उहाँ आफ्नै चाहिँ घाँटी रेटेर आफै मर्नु परेको त्यस्तो दुर्दशा भोग्नु परेको हो भन्नुहुन्छ र अर्को जुन राम्रो खालको अनि यदि म चाहिँ राजा भइदिएको भए धन सम्पत्तिले प्रशस्त भइदिएको भए मैले भगवान् बुद्ध र उहाँका सबै चेलाहरूलाई चाहिँ भोजनदान दिन्थेँ भन्ने चाहिँ पण्डित थियो अनि उहाँलाई चाहिँ अनि उहाँको बानी व्यवहारहरू आचरणहरू देखेर अनि त्यहाँका राजा पनि एकदम खुसी हुनुभयो अरे अनि त्यसपछि त्यो राजाले चाहिँ उहाँको लागि धेरै मान्छेहरूको भलो गर्न सक्ने खालको उहाँलाई चाहिँ एउटा बिहार बनाएर त्यो बिहारको प्रमुख बनाएर अनि राखेको थियो भन्नुहुन्छ र यो कथाले पनि हामीलाई जनाउँछ कि यदि तपाईँको मन राम्रो अथवा सफा छ भने अनि दुनियाँ पनि तपाईँले राम्रै देख्छ अब भनौँ न सबै राम्रो देख्छ यदि तपाईँको मनै राम्रो छैन भने अनि तपाईँले संसार नराम्रो देख्छ अथवा तपाईँले भोग्नुपर्ने पनि त्यस्तै हुन्छ यदि तपाईँको सोच गलत छ भने तपाईँप्रति आउने जुन समयमा तपाईँले त्यस्तै प्रकारको जुन नराम्रो नराम्रो अनि अवस्थाहरूलाई झेल्नुपर्ने हुन्छ यदि तपाईँको मन सफा छ भने तपाईँले त्यसको फल पनि त्यस्तै प्रकारको प्राप्त गर्छ भन्न चाहन्छु थ्याङ्क यू